कार्यक्रमलाई औपचारिकता दिने तर्फ लागौ विक्रम सम्वत 2062 63 सालमा दोस्रो जनआन्दोलन सम्पन्न भयो त्यसमा 63 साल वैशाख 11 गते जनआन्दोलनले सफलताको शिखर चुमेको थियो उक्त दिनलाई हामी लोकतन्त्र दिवसको रूपबाट मनाउँदै आएका छौँ यसपटक 2066 सालको यस दिवस यो तेस्रो लोकतन्त्र दिवसको रूपबाट हामी मनाउन गइरहेका छौँ र यस कार्यक्रममा कार्यक्रमको पहिलो चरणमा हामी नेपालको राष्ट्रिय गान बजाउँदैछौँ सबैजना उभिदिनु होला दाजुभाइ तथा दिदीबहिनीहरू आज लोकतन्त्रको उपलक्ष्यमा प्रजातन्त्रको यस अवसरमा मैले केही विचार राख्ने सु अवसर प्राप्त गरेको छु मलाई केही आफ्ना विचारहरू राख्ने यो सु अवसर प्रदान गर्ने हाम्रो राजदूतावास बेलायतमा बेलायती स्थित राजदूतावास प्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु मलाई खुसी लागेको छ कि हामी केही मिसनमा अहिले बेलायतमा छौँ र बेलायतमै हामीले यो अवसर प्राप्त गरेका छौँ र हामी यो अवसरको विषय कुरा गर्दा मैले हाम्रो देशको राष्ट्रिय राजनीतिलाई पनि सम्झिनुपर्ने हुन्छ यतिखेर हाम्रो देशको राष्ट्रिय राजनीति अस्थिर अवस्थामा छ र जनताहरू स्थिर राजनीति मोडको लागि तत्पर छन् र नेपाली जनताहरू राजनीति नेताहरूलाई स्थायी राजनीतिका लागि प्रतिबद्ध भएर अगाडि जानका लागि अपिल गरिरहेका छन् तर हाम्रा नेताहरू राजनीतिक दलहरू आआफ्नो स्वार्थको लागि जनता र राष्ट्रको विकासको लागि भन्दा पनि आफ्नै पार्टीको लागि मात्रै फाइदा हुने खालको कार्यक्रममा लागेकोले आजको दिनको महत्त्व दिन प्रतिदिन नेपाली जनताहरूको मनमा शङ्का लागिरहेको छ यो मैले विश्वविद्यालयको प्रोफेसरको हैसियतले एउटा स्वतन्त्र चिन्तकको हैसियतले मैले भन्नुपर्छ भन्ने लाग्छ मलाई 18 घन्टाबाट अब 12 घन्टा भए पनि 6000 नदी नालाले भरिपूर्ण ब्राजिल पछिको दोस्रो जलस्रोतमा धनी देश भनिने देशमा आज बत्ती बाल्न पाइने पानी नै पानी भएको देशमा पानी खान पाइने आज धेरै मानिसहरू पानी खान नपाएर एउटा ट्याङ्कर किन्दाखेरि 6000 ट्याङ्कर किन्दा 3540-4000 दिँदाखेरि पनि नपाउने अवस्था आएको छ तर हामी बाहिर जाँदा भाषण गर्छौँ डेटाहरू अगाडि राख्छौँ 6000 नदी नालेर भरिपूर्ण नेपाल भन्छौँ त्यस कारणले अब के छ भने हाम्रो प्राकृतिक स्रोतको प्रयोग गफका लागि होइन जीवन परिवर्तनका लागि र ट्रान्सफर्मेसन अफ लाइफ फर द प्रस्पेरिटी एन्ड डेभलपमेन्ट अफ नेपाल भनेर नेपालका नेताहरू लाग्नुपर्छ भन्ने हाम्रो अहिले आग्रह छ र अधिकांश नेताहरूले जनताको सोचलाई आजको दिनमा यदि मनन गरिदिनु भयो भने सबैभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ र दोस्रो र यति भन्दै अन्त्यमा मलाई यति अनुमति दिनुहुन्छ भने म हाम्रा केही मिसनको विषयमा एक दुईवटा कुरा राख्न चाहन्छु कि यतिखेर हामी विश्वको सर्वोच्च शिखर सगरमाथा 76 वर्ष 11 महिना 6 दिनमा चढेर द एज द ओल्डेस्ट म्यान इन द वर्ल्ड टु क्लाइम माउन्ट एभरेस्ट नेपालबाट मिनबहादुर शेर्चाले जुन राष्ट्रको ग्लोरी
जुन राष्ट्रको प्राइड जुन राष्ट्रको अनर प्राप्त गर्ने सुअवसर प्रदान गर्नुभएको छ उहाँको यो मिसनलाई लिएर आज हामी बेलायत आएका छौँ हामी बेलायतमा किन आयौँ भन्दा हामीले आज संसारका धेरै देशबाट प्रशस्त इन्भिटेसनहरू आएको छन् उहाँलाई त्यहाँ लिएर आउनेमा तर हामी बेलायत किन आएको भन्दा उहाँको नाउँ यो सालको द गिनिज वर्ल्ड रेकर्डमा आउनुपर्नेमा यस सालको द गिनिज वर्ल्ड रेकर्डमा नआएकोले त्यसलाई राख्नुको लागि त्यो प्रोसेसको लागि यहाँ आएका छौँ आउनुभन्दा अगाडि हामीले राष्ट्रपतिसँग पूर्व विदेश मन्त्री केपी शर्मा ओली सुजाता कोइराला भेषबहादुर थापा लगायतका धेरै मान्छेहरूलाई राष्ट्रपति भवनमा राष्ट्रपतिज्यूले उहाँलाई अनर गर्दा हामीले त्यहाँ कुरा उठाउँदा गभर्मेन्ट च्यानलबाट हामीले परराष्ट्र सचिवज्यू मार्फत त्यतिखेर हाम्रो परराष्ट्र मन्त्रीज्यू पनि त्यही हाम्रो कार्यक्रममा आउनुभएको थियो उपेन्द्र यादवज्यू हामीले त्यहाँ कुरा राख्दा तत्कालै त्यसलाई प्रायोरिटी नम्बर वानमा राखेर सचिवज्यूले यहाँ हाम्रो राजदूतावासलाई चिठी प्रदान चिठी तत्कालै करेस्पोन्ड गर्नुभएको थियो यसको के कारण थियो हामीलाई जानकारी दियो भनेर मलाई लाग्छ अन्यथा यदि लाग्दैन भने तेस्रो विश्वकै नागरिक भएर हो कि के हो थाहा छैन तर मिनबहादुर शेरचन्द यत्रो ठुलो रेकर्ड ब्रेक गर्दाखेरि पनि अहिलेको गिनिज वर्ल्ड रेकर्डमा नआउनु हामीलाई दुःख लाग्नु हामी त्यो कामको लागि आएका छौँ यसको लागि